के तपाईलाई थाहा छ दुबईमा यति धेरै पैसा कसरी र कहाँबाट आयो? आखिर 50 वर्षमा दुबई कसरी यति धनी र सम्पन्न शहर बन्यो? दुबईको आर्थिक अवस्था कसरी परिवर्तन भयो? आजको श्रृङ्खलामा हामी यी सबै कुराहरू र सबै तथ्यहरू जान्नेछौँ। दर्शकवृन्द, भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र तपाईले यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट पनि गर्नुहोला। दुबई संयुक्त अरब इमिरेट्समा अवस्थित एक धनी शहर हो। यो फारसको खाडीको किनारमा अवस्थित रहेको छ। यसको क्षेत्रफल करिब 4.114 वर्ग किलोमिटर रहेको छ। यो संसारको सबैभन्दा अग्लो भवन बुर्ज खलिफाको शहर भनेर पनि विश्वभर परिचित छ। यहाँ अरबी र हिन्दी जस्ता धेरै भाषाहरू बोल्ने गरिन्छ। लिखित दस्तावेजहरूको आधारमा यो शहरको अस्तित्व संयुक्त अरब इमिरेट्सको गठनभन्दा 150 वर्ष पहिले नै भइसकेको जिकिर छ। दुबई संसारको सबैभन्दा धनी शहरहरूमध्ये एक हो र यसको बजारहरू, किनमेल केन्द्रहरू, मन्दिरहरू, मस्जिदहरू, झरनाहरू र समुद्र तटहरूका लागि विश्वभर परिचित छ। दुबईको अर्थ दुई बायाँ हो। विकासका लागि यो शहर द्रुत गतिमा अगाडि बढेको छ। अहिले दुबई संसारभरि लोकप्रिय पर्यटक गन्तव्यहरूमध्ये एक हो। दुबईको विकास सन् 1960 पछि सुरु भएको थियो। कुनै समय दुबईमा केही पनि थिएन। दुबईको जमिन बाँझो थियो र त्यहाँ बालुवा मात्रै थिए। जब यहाँ तेल पत्ता लाग्यो त्यसको 50-60 वर्षको अवधिमा दुबईले यति धेरै प्रगति गरेको छ कि आज यसलाई विश्वका शानदार शहरहरूमा गन्ने गरिन्छ। दुबई एक आश्चर्यजनक गतिमा विकास भएको छ। दुबईले उद्योग, वित्त, पर्यटन र विभिन्न सेवा क्षेत्रमा आफ्नो क्षेत्रीय र विश्वव्यापी उद्योग विस्तार गर्न निरन्तर प्रयास गरिरहेको छ। दुबईका मूल निवासीहरूलाई इमिरातीसु भनिन्छ। तिनीहरू दुबईको कुल जनसङ्ख्याको 15% मात्रै रहेका छन्। बाँकी जनसङ्ख्या विदेशी रहेका छन्, जसमध्ये अधिकांश भारत, पाकिस्तान, बङ्गलादेश र फिलिपिन्सबाट आएर दुबईमा बसोबास गर्दै आएका छन्। दुबईको ठूलो हिस्सा विदेशी नागरिकहरूले भरिएको छ, जो विभिन्न कारणले संसारभरबाट आएका छन्। उनीहरू आफ्नो व्यापार, जागिर, शिक्षा, पर्यटन वा अन्य सामाजिक सेवाको लागि दुबईमा बस्ने गर्दछन्। यसबाहेक दुबई धेरै भाषा, धर्म, संस्कृति र जातीय मानिसहरूको लागि एक सामाजिक जमघट केन्द्र पनि हो। सन् 2022 को अनुमान अनुसार दुबईको कुल जनसङ्ख्या 36 लाख रहेको छ। यसमा दुबईमा काम गर्ने, व्यवसाय गर्ने वा आफ्नो परिवारसँग बस्ने विभिन्न देशका मानिसहरू समेत समावेश रहेका छन्। यहाँको आधिकारिक भाषा अरबी हो, तर यहाँ सबैभन्दा बढी प्रयोग हुने भाषा चाहिँ अङ्ग्रेजी रहेको छ। दर्शकवृन्द, दुबईमा रक्सी प्रतिबन्धित छ। लाइसेन्स बिना यहाँ न रक्सी किन्न पाइन्छ न घरमा राख्न पाइन्छ। रक्सी पिउने प्रतिबन्ध मुस्लिमहरूलाई लागू हुन्छ। यो प्रतिबन्ध विदेशी र अन्य धर्मका अनुयायीहरूलाई भने लागू हुँदैन। विश्वका महँगो शहरको सूचीमा दुबई 22औं स्थानमा रहेको छ। दुबईमा पोस्ट कोड वा जिप कोडहरूको आधिकारिक संरचना छैन, तर यसको सट्टामा ठेगाना प्रणाली लागू छ, जसलाई हाउस नम्बर पनि भनिन्छ। दुबईमा प्रत्येक भवनको एक फरक नम्बर हुन्छ, जसले पहिचानको रूपमा कार्य गर्दछ। यी सङ्ख्याहरू सबै भवनहरूसँग विभिन्न शब्दहरूको संयोजनबाट बनेका हुन्छन्। यो प्रयोग गरेर मानिसहरू एक निश्चित स्थानमा पुग्न सक्छन् र तिनीहरूलाई स्थान पत्ता लगाउन मद्दत हुने गर्दछ। दुबईमा घरपालुवा जनावरको सुरक्षा गर्ने कानुन छ र जङ्गली जनावरको शिकार गर्नेलाई कडा सजाय दिइन्छ। दुबईमा जनावरहरूको लागि वन्यजन्तु आरक्षीहरू रहेका छन्। यी आरक्षणमा चितुवा, बाघ, मृग, स्याल र बाँदर जस्ता विभिन्न प्रजातिका जीवजन्तुहरू रहेका छन्। संसारकै सबैभन्दा अग्लो भवन बुर्ज खलिफा पनि दुबईमा अवस्थित छ। यो 828 मिटर अर्थात् 2716 फिट उचाइको साथ संसारको सबैभन्दा अग्लो भवनको रूपमा परिचित छ। यस भवनको नाम पहिले बुर्ज दुबई थियो, तर त्यसपछि जब संयुक्त अरब इमिरेट्सका राष्ट्रपति शेख खलिफा बिन जायद अल नाह्यानले यस भवनको नाम परिवर्तन गर्ने निर्णय गरे, त्यसपछि यसको नाम बुर्ज खलिफा राखिएको थियो। बुर्ज खलिफामा विश्वको सबैभन्दा छिटो लिफ्ट छ। यसमा 57 किलोमिटर प्रति घण्टा गतिको लिफ्ट छ, जसले यात्रुहरूलाई केही सेकेन्डमा 124 तलाको उचाइमा पुर्याउने गर्दछ। दर्शकवृन्द, तपाईँ जुनसुकै देशको कुरा गर्नुहोस् त्यहाँ सुरक्षाको कुरा लागू हुने गर्दछ र यसले यहाँका मानिसहरू कस्ता छन् भनेर पनि देखाउने गर्दछ। त्यसो त हामी तपाईलाई बताउन चाहन्छौँ कि दुबईलाई संसारको सबैभन्दा सुरक्षित ठाउँ भनिन्छ, किनभने यहाँ अपराध दर 0% जस्तै छ।
दुबई तातो देश मध्येको एक हो। यहाँ धेरै गर्मी हुन्छ, त्यसैले यहाँ गर्मीबाट बस्न मानिसहरूले आफ्नो भवनमा फरक फरक किसिमको एयर कन्डिसनर राखेका हुन्छन्। यसो त तपाईलाई अचम्म लाग्न सक्छ, किनमेलका लागि मात्र दुबई जानेहरू पनि धेरै रहेका छन्। विश्वको सबैभन्दा ठूलो सपिङ मल दुबईमा रहेको छ। बलिउडका धेरै सेलिब्रेटीहरू पनि यहाँ आफ्नो मनपर्ने चिजहरू किन्न जान्छन्। यस देशमा करिब 1200 सपिङ मल तथा पसलहरू रहेको उल्लेख गरिएको छ। यस्तै दुबईका मानिसहरूले ऊँटलाई धेरै माया गर्छन्। घोडा सवारी जस्तै दुबईका मानिसहरू पनि ऊँट चढ्ने गर्छन्। दुबईलाई सुनको सहर पनि भन्ने गरिन्छ। दुबईमा सुन र अन्य गहनाहरू किनमेल गर्न धेरै ठाउँहरू रहेका छन्, जस्तै गोल्ड सुक, जुन विश्वको सबैभन्दा ठूलो सुन बजार हो। दुबईका मानिसहरूको लाइफस्टाइल एकदमै फरक छ। यिनीहरू महँगा कारहरू मन पराउँछन् र संसारको सबैभन्दा महँगो र विलासी कारहरू पनि यहाँ देख्न सकिन्छ। के तपाईलाई थाहा छ, दुबईमा यस्ता एटिएम पनि छन् जहाँबाट सुनको सिक्का निस्किन्छ। यो सुनको एटिएम जर्मन कम्पनीले बनाएको थियो र यो पहिलो पटक दुबई मलमा जडान गरिएको थियो। यो पहिलो यस्तो मेसिन हो जसबाट सुनको बिस्कुट, सिक्का र गहना जस्ता विभिन्न 320 प्रकारका वस्तुहरू निस्किने गर्दछ। ग्राहकहरूले यसलाई नगद वा क्रेडिट कार्ड मार्फत प्रयोग गर्ने गर्दछन्। यसो त दुबईमा वैदेशिक रोजगारका लागि आएका नेपालीहरू प्रशस्तै भेट्न सकिन्छ। दर्शकवृन्द, दुबईमा यसबाहेक पनि धेरै रोचक कुराहरू छन्। ती कुराहरूलाई हामीले अर्को भिडियोमा समावेश गर्नेछौँ। यदि तपाईँ पनि दुबई जानुभएको छ भने त्यहाँको अनुभव हामीसँग सेयर गर्न नभुल्नुहोला। दर्शकवृन्द, यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया हामीलाई सल्लाह सुझाव दिनुहोला। यदि भिडियो मन पर्यो भने आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला।